हेलो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। म चाहिँ काठमाडौँमा छु। अब निस्किन लागेको। के हुन्छ कस्तो हुन्छ काठमाडौँको यात्रा कस्तो हुन्छ सबैजनाले हेर्नु होला है त। केटाहरू रेडी भइसक्यो, उ दाजु उ रोहन सर सबैजना रेडी भइसक्यो। हामी चाहिँ अब निस्किन लागेको है त। सबजना रेडी हो, सबजना यति यो सबजना हामी एउटै कामले आयो काठमाडौँ। दुईजना यता सुतिराखन्, यिनीहरूले हिजो सकेर आयो काम। अब हामी चाहिँ आज जाने हो। ल निस्किसकेको हो हामी चाहिँ होटलदेखि। यहाँ फोटो खस्यो भरे उहाँ पुग्दा फोटो नहोला, फेरि बिजोग हुन्छ। मेरो त हिजो कुण्डल त्यहीँ रहेछ नि यार, यहीँनिर फोटो खिच्ने ठाउँमा होइन, त्यहीँ राखिदिएको होला। त्यो सुनको थियो, सुनको भए बिर्सिने पनि थिएन। लु हिँड्दै जानु तलसम्म। केमा जानु हो? केमा जानु हो? घरको जाने हो। हामी चाहिँ मेडिकल सकेर निस्किसकेको। अब लाग्छ हामी ग्वारको गएर इतिहास अफिसलाई एकचोटि ढोगेर अनि त्यो पछाडि हामी लाग्छौँ ब्याङ्क। अनि भात खाएको छैन, 1 बजी भइसक्यो। बिहानदेखि लाइनमा उभिएको, मर्न आइसक्यो भोकले। काठमाडौँको घुमाइ यस्तै छ, रमाइलो छ। पैसा हिँड्छल काठमाडौँमा रमाइलो हुन्छ। पैसा सकिएपछि सक्यो, जिन्दगी सक्यो। ल डे 2 फेरि पनि हामी निस्किसकेको। हिजो 1-2वटा काम सक्यो, अब आज 1-2वटा छन्। अनि सकेर अनि लाग्ने हो झापा। प्लेन हेर्न आयो केटा हो। आयो प्लेन आयो प्लेन। ल हाम्रो टोली चाहिँ आज पशुपति दर्शन गर्न लाग्यो हो। हामी 3जना पशुपतिको दर्शन गर्न गइरहेछ हो त। लाइक कमेन्ट सब्स्क्राइब एन्ड शेयर गरिदिनु होला। के गर्ने हो सबै गरिदिनुहोस्। ल पशुपति दर्शनको लागि केटाहरू रोहन सर टक्क, दाजु हाम्रो टक्क। हो केटा